Okay, so हामी स्टार्ट गर्छौं फेरि स्टिल हामी मा आठजना छौं सो हामीले ओभरभ्यू भित्र रहेको पर्फर्मेन्स यूआरएल इन्स्पेक्सन कभरेज साइट म्याप र रिमुभल जुन यो मेन पार्ट हो त्यो कुराहरु हामीले अलरेडी कभर गरिसक्यौं त्यो बाहेक अर्को हामीले जस्तै एउटा सेटिङमा गएर लिंक रिमुभल गर्ने पार्ट पनि हामीले हेर्यौं त्यसपछि अब हामी अर्को एक्सपिरियन्समा आउँदै छौं सो अब यो एक्सपिरियन्समा अब हामीसँग डाटा चाहिँ तपाईकोमा पनि होला डाटा इज नट इनफ टु शो कोर वेब भाइटलमा पनि सायद डाटा इज नट सफिसिएन्ट टु शो भनेर आएको होला मेबी युजर मोबाइल युजेबिलिटीमा चाहिँ तपाईको कन्टेन्ट के आएको होला सो यो एक्सपिरियन्स भनेको चाहिँ मेनली तपाईको युजरहरुले गरिने एक्सपिरियन्सको कुरा गरेको है सो पेज एक्सपिरियन्स सो पेजमा चाहिँ मान्छेहरुले कसरी चाहिँ एक्सपिरियन्स उनीहरुको एक्सपिरियन्स चाहिँ कस्तो छ सो यो पेज एक्सपिरियन्स यो जुन यो कोर वेब भाइटल मोबाइल युजेबिलिटी यसमा चाहिँ मेनली तपाईको यो कोर वेब भाइटलमा क्लिक गर्ने बित्तिकै ट्राई पेज स्पिड इन्साइडर भनेर आइरहेको छ डाटा इनफ दिन नसकेको कारणले सो हामीले चाहिँ के गर्न सक्छौं हाम्रो वेबसाइटको स्पिडहरु चाहिँ कस्तो छ मोबाइलमा र डेस्कटपमा भनेर चाहिँ हामीलाई यहाँ देखाउने हो तर यहाँ हामीलाई डाटा इनफ नभएको कारणले हामीलाई यो गुगलकै पेज स्पिड इनसाइट भनेर छ सो त्यो पेज स्पिड इनसाइटमा गएर चेक गर्न चाहिँ हामीले मिल्छ सो ट्राई पेज स्पिड इनसाइट अब मोबाइलमा र डेस्कटपमा सो छुट्टा छुट्टै छ सो मैले अहिले डेस्कटपमा क्लिक गरे किनभने मेरोमा ट्राफिकहरु धेरै डेस्कटपबाट देखाएको भएर सो त्यसको चाहिँ स्ट्याटस के छ सो हामीले यो जीटी मेट्रिक्सबाट पनि हामीले वेबसाइटको स्पिड त हेरि नै सकेको हो एनालाइज हुँदैछ सो एनालाइज भइसकेपछि अब हाम्रो वेबसाइटको खुल्दाखेरि चाहिँ कति टाइम लाग्छ के लाग्छ भनेर हामीलाई देखाउँछ
यो हुँदै गर्छ माथितिर हेर्दै गरौँ सो हामीले मोबाइल र डेस्कटपमा हाम्रो यो वेब भाइटल कोर वेब भाइटलमा चाहिँ हामीले स्पिड मेनली चाहिँ स्पिड तर स्पिड मात्र चाहिँ हुँदैन है सो मेनली हाम्रो पेजेसहरूको एक्सपिरियन्स चाहिँ हामीलाई बताइरहेको हुन्छ कि हाम्रो भिजिटरहरूले चाहिँ उसले पेजहरू कुन कुन भिजिट गर्यो टाइपले त्यसपछि स्पिड त्यति बेला चाहिँ त्यो पेजको स्पिड चाहिँ कस्तो थियो जसले गर्दाखेरि उसले क्लोज गर्यो या बसिरह्यो उसले कुनै पेजमा जस्तै सरसर्ती यसरी स्क्रल मात्र गरेको हैन सो सरसर्ती स्क्रल यसरी स्क्रल मात्र गरेको छ भने त उसले त उसको अडियन्सको एक्सपिरियन्स हामीले के फिल गर्छौँ उसले त केही पनि कन्टेन्ट पढेको छैन हैन यो कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ ओके मेरोमा चाहिँ यो खुलिराखेको छैन यसो ठिक छ तपाईले पनि आफ्नो पेजको चाहिँ एनालाइज गर्न सक्नुहुन्छ कि तपाईको पेजको चाहिँ स्पिड मोबाइलमा र डेस्कटपमा चाहिँ के छ है त्यो कुरा चाहिँ हामीले एक्सपिरियन्सको बाट थाहा हुन्छ यो पेज एक्सपिरियन्स छ कोर वेब भाइटल अर्को भनेको चाहिँ जस्तै हाम्रो मोबाइलको मोबाइल युजेबिलिटीमा चाहिँ इरर हुनु भएन अब हामीले मेन किन मोबाइलमा चाहिँ इरर हुनु भएन भनेर यसमा अलिकति फोकस गरिरहेको हो भने आजको डेटमा तपाईको वेबसाइट भिजिट पनि डेस्कटपबाट भन्दा पनि मोबाइलबाट नै धेरै होला या अब फ्युचरमा के हुँदैछ त डेस्कटप या ल्यापटपबाट भन्दा पनि तपाईको चाहिँ कन्टेन्टहरु मोबाइलबाट नै सर्च हुने हुन्छ हामीले पनि भनौं न अब ल्यापटप बाहेक हामीले मोबाइलबाट यति धेरै कन्टेन्टहरु यति धेरै कुराहरुलाई हामीले सर्च गरिरहेका वेबसाइटहरु भिजिट गरिरहेका हुन्छौं भने अबको नेक्स्ट भनौं न हामीलाई चाहिने भनेको चाहिँ डेस्कटप युजेबिलिटी यी सँगसँगै अब चाहिँ मोबाइल युजेबिलिटी मोबाइलमा चाहिँ कस्तो छ परफर्मेन्स भन्ने कुराहरु चाहिन्छ र मोबाइलमा चाहिँ इरर हुनु भएन यदि मोबाइलमा इरर भयो भने चाहिँ मोबाइलमा हेर्दाखेरि मोबाइलमा इरर हैन मोबाइलमा हेर्दाखेरि तपाईको वेबसाइट यदि पेज लोडिङ भएन कुनै यो पेज इनभ्यालिड भयो भन्ने खालको केही प्रब्लम आयो भने डिटेल सबै कुरा यहाँ दिन्छ सो माथि मेरो जुन यो कभरेजमा इरर आइरहेको छ यसरी नै यहाँ इरर दिन्छ त्यो इररलाई क्लिक गर्यो भने त्यो इररलाई कसरी फिक्स गर्ने भन्ने कुराहरु हामीलाई राइट साइडमा डिफाइन गरिदिरहेको हुन्छ सो यो प्लेटफर्मले हामीलाई ब्लगको थ्रुबाट कसरी के गर्ने भन्ने चाहिँ हामीलाई सोलुसन पनि दिइरहेको हुन्छ यहाँ जुन यो अबाउट सर्च कन्सोल भनेर छ त्यसपछि सबमिट फिडब्याक भनेर छ यो दुईटाको हेल्प लिएर हामीले कुनै इरर फिक्स गर्न जानेनौं भने हामीले गाइड चाहिँ रिड गर्न सक्छौं है ओके इन्हान्समेन्टमा अब हेरौं सो इन्हान्समेन्ट भनेको चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ अझ बेटर तरिकाबाट कसरी देखाउने कसरी एपियर गराउने भन्ने कुराहरुमा मेनली फोकस हुन्छ र अघि सायद टेक्नो शप इन नेपालमा चाहिँ यहाँ प्रोडक्ट भनेर पनि आएको थियो है सो मेरोमा छैन त्यो चाहिँ मैले अघि पनि भने विभिन्न टुलहरु विभिन्न प्लगइनहरुले यदि यो एसईओ सँग यो सर्च कन्सोलसँग चाहिँ लिंक छ त्यो काम कुराहरुको भने त्यसको बल्ल चाहिँ हामीलाई त्यो कुराहरु पनि यहाँ एपियर गराउँछ सो इन्हान्स मतलब राम्रो गर्नको लागि मात्रै चाहिँ हो है मतलब यो चाहिँ लाइक नेसेसरी या हुन्छ भन्ने कुरा हैन कतिवटा कुरा हाम्रो कन्ट्रोलमा हुँदैन भने कतिवटा कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ र हामीले चाहिँ चेन्ज गर्न मिल्छ सो ब्रेड क्रम्सको एक्जाम्पल लिने हो भने एउटा पहिलाको जुन स्टोरी थियो ह्यासल एन्ड फ्र्याङ्क या कसको नाम मलाई ठ्याक्कै याद आएन जसमा चाहिँ जंगलमा उनीहरुलाई छोड्न जाने बेलामा उसको सौतेनी आमाले उनीहरुले चाहिँ बाटो पछ्याउँदै फर्किनको लागि चाहिँ ब्रेडको टुक्राहरु चाहिँ छड्दै जान्छ ताकि उ त्यही ब्रेडको टुक्राको आधारमा उ रिटर्न हुन सकिन्छ कि भनेर है इन द सेम वे हाम्रो वेबसाइटमा पनि त मान्छेले भिजिट गर्छ हाम्रो वेबसाइटमा भिजिट गर्दाखेरि उ होम भित्र जाला त्यसपछि उले होम भित्र कुनै कुरा कन्टेन्ट पाउला त्यसपछि त्यहाँ भित्र जाला हैन त्यो सबै जुन वे या प्यासेजहरु जुन छ त्यो प्यासेजहरुलाई चाहिँ ट्र्याक गरिरहेको हो जस्तै म अहिले भर्खर ब्लगमा गए त्यसपछि ब्लग भित्र यहाँ कन्टेन्ट छ कन्टेन्टमा गए सो अहिले त मेरो लेयर एकदमै कम छ सो ब्लग भित्रबाट चाहिँ कन्टेन्टमा गए सो ब्लग भित्रबाट कन्टेन्टमा जाने बेलामा जस्तै यहाँ हेर्नुस् त होमको ब्लग ब्लग चाहिँ यो त अब बिल्डर भनेर यसको एउटा टाइप या क्याटेगोरी होला यो त्यसपछि त्यो ब्लगर क्याटेगोरी भित्र चाहिँ बिल्डर क्याटेगोरी भित्र यो फ्रीलान्स थ्रु 5 यो भनेको मेरो
पाथ देखाइरहेको छ। सो यो पाथ जसलाई चाहिँ हामीले ब्रेड क्रम्स भनिरहेका हुन्छौँ है। सो यो भनेको चाहिँ ब्रेड क्रम्स हो। गुगलमा पनि यदि र्याङ्क भएको कुराहरू अब हामीले ब्रेड क्रम्सहरू हेर्ने हो भने एउटा जस्तै यसको राम्रो यहाँ इक्जाम्पल मैले अघि पाएको थिएँ। सो यो आर्टिकल कहाँनिर छ त भन्दाखेरि यो play.google.com भित्र स्टोरभित्र एप्सभित्र चाहिँ अनि यो डिटेलभित्र पनि यो पर्टिकुलर पोस्टको यहाँ आइडी भनेर छ। सो यसको यो पाथ भयो। यो पाथलाई चाहिँ हामीले ब्रेड क्रम्स भनिरहेका हुन्छौँ। सर्फेस स्पिड इन्साइट टु द रिटर्न टाइप गर्दा फ्लक्चुएसन डिफरेन्स सो गरिरहेको छ। अब स्पिडमा चाहिँ अहिले त हाम्रो डाटा पुरै नभएको भएर पनि नदेखाएको हुनसक्छ। अर्को भनेको अब यो प्लेटफर्मले देखाउने नदेखाउने भन्ने कुरा यो प्लेटफर्मले पनि भर परिरहेको हुन्छ। यो प्लेटफर्म चाहिँ हामीलाई कतिको सजिलैसँग चाहिँ ओपन भइरहेको छ। सो यसमा चाहिँ हामीलाई मेनली 3टा कुरा चेक गर्छ। फर्स्ट कन्टेन्टफुल पेन, स्पिड इन्डेक्स र लार्जेस्ट कन्टेन्ट पेन भनेर। सो यो जुन यो हरियो छ, हरियो मतलब एज पर उसले डिफाइन गरेको प्यारामिटर भित्रै चाहिँ यदि हाम्रो वेबसाइटको लोडिङ स्पिड छ भने जस्तै यहाँ ग्रीन कलर र कति सेकेन्ड छ भनेर पनि देखाइरहेको छ। त्यस्तै गरेर यसमा चाहिँ मेरो 3.2 त्यसपछि यो चाहिँ एकदमै धेरै भयो भनेर चाहिँ मलाई यहाँ यो चाहिँ रेडमा चाहिँ मलाई दिइरहेको छ है। सो यो मेरो रेड मतलब यो लार्जेस्ट कन्टेन्ट पेन भन्ने चाहिँ मेरो हाई भयो, या भन्नु 3टा प्यारामिटर जुन उसले चेक गरिरहेको छ त्यसमा मेरो यसमा चाहिँ म अप्टिमाइज भएन। सो यसलाई चाहिँ मैले अप्टिमाइज गर्नुपर्ने हुन्छ। अब अप्टिमाइज गर्नुपर्ने हुन्छ मतलब अब गर्नै सकिन्छ भन्ने कुरा चाहिँ हुँदैन है। तपाईको वेबसाइटमा कन्टेन्ट यति धेरै भयो, इमेजहरु यति धेरै युज गर्नुभयो, भिडियोहरु यति धेरै युज गर्नुभयो, त्यसलाई तपाईले हटाउन सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ फिक्स गर्न चाहिँ सकिन्न। यहाँ चाहिँ हामीलाई आएको छ। सो 3टा प्यारामिटरलाई नै चाहिँ चेक गरिरहेको हुन्छ र तपाईहरुकोमा पनि आउँछ है। 2-3 चोटी ट्राई गर्नुस्, भएन भने कसले सोधिरहेको थियो प्रितेश। ओके, सो हामी ब्रेड क्रम्समा थियौँ। सो ब्रेड क्रम्सको हामीले एकदम राम्रो इक्जाम्पल मैले कोरामा पाएको थिएँ। सो त्यो कोरामा पाएको भएर ठ्याक्क मैले त्यही देखाएँ। सो कोरा सर्च गर्दाखेरि जुन देखाएको छ यहाँ play.google.com भित्र गएर स्टोरभित्र एप्स डिटेल्स भित्र आइडी इक्वल्स टु समथिङ जुन लेखिएको छ त्यो चाहिँ यो कन्टेन्ट चाहिँ त्यहाँनिर छ। सो त्यो भनेको चाहिँ ब्रेड क्रम्स। सो यहाँ पनि यो इङ्ग्लिस wikipedia.org त्यसपछि त्यसको विकिभित्र कोरा छ। सो यसलाई चाहिँ हामीले ब्रेड क्रम्स भन्छौँ। सो नर्मली सबै वेबसाइटहरु चाहिँ यसरी चाहिँ आइ नै रहेको हुन्छ है। ओके, र ब्रेड क्रम्स चाहिँ हामीलाई कुन बेला जरुरी पर्छ भने यदि हाम्रो यसरी नै धेरै नै लेयर छ भने चाहिँ हामीलाई चाहिन्छ। हामीले त्यति धेरै लेयर पनि बनाइराखेका छैनौँ। हामीले लेयर बनाएको भनेको ब्लग र ब्लगभित्र कन्टेन्ट हैन। त्यो भन्दा हामीले धेरै लेयर बनाएका छैनौँ। त्यही भएर ब्रेड क्रम्स चाहिँ हामीलाई त्यति धेरै नै चाहिन्छ नै भन्ने छैन र नर्मली चाहिँ हाम्रो अलरेडी पनि यो थीममा पनि डिफाइन गरिदिरहेकै हुन्छ। अर्को एउटा भनेको यो साइट लिङ्क सर्च बक्स भनेर हो। यो साइट लिङ्क सर्च बक्सको लागि पनि यहाँ कोराकै मैले इक्जाम्पल एकदम राम्रो भिट्टाको भएर। ओके, अब यो कोरामा यसरी रिजल्ट फ्रम quora.com। सो result.quora.com को लागि पहिला यो ठाउँमा जस्तै यहाँ ब्लग यो एबाउट भनेर पनि आछ। यसलाई हामीले रिच स्निपेट पनि भनिरहेका हुन्छौँ। सो यो ब्लग एबाउट भनेर किन यो ठाउँमा चाहिँ एपियर हुन्छ भन्दाखेरि तपाईको यो वेबसाइट जस्तै quora.com को वेबसाइट भित्र मान्छेहरू धेरै यो ब्लग र एबाउट चाहिँ धेरै भिजिट गर्दा रहेछन्। सो यो ब्लग र एबाउट चाहिँ मान्छेहरू धेरै भिजिट गर्छन् र यो चाहिँ कुनै न कुनै यो ब्लग र एबाउट चाहिँ यो धेरै भन्दा धेरै र्याङ्किङ भइरहेको या फर्स्ट पेजमा पनि फर्स्ट पोजिसनमा पनि आएको भएर पनि यो चाहिँ हामीलाई देखाएको हो। अब यसमा चाहिँ हाम्रो कन्ट्रोल हुँदैन है, यसमा हाम्रो कन्ट्रोल हुँदैन। ओके, सो यसमा चाहिँ के एपियर गराउने भन्ने कुरा चाहिँ हाम्रो कन्ट्रोलमा डाइरेक्टली हुँदैन। यो चाहिँ गुगल आफैले चाहिँ आफ्नै एआई तान दिने हुन्छ। सो यो गुगलले आफैले तान दिँदाखेरि हामीले
के तानोस् भनेर चाहन्छौँ त्यो कुराहरूलाई चाहिँ हामीले गुगलमा चाहिँ र्याङ्किङ चाहिँ गराउनु पर्यो र यो एसइओ प्लगइन जुन हामीले हालेका छौँ सो त्यो सेटिङ जुन कन्फिगरेसन हामीले गरेका छौँ सो त्यो कन्फिगरेसनले चाहिँ सर्च इन्जिनलाई चाहिँ उसले गाइड गरिदिन्छ कि कुन कुन कुरा चाहिँ देखाउने हो भनेर है गाइडेन्स चाहिँ उसले हाम्रै वेबसाइटको थ्रुबाट चाहिँ लिने हो यो एसइओ प्लगइनले गाइडेन्स गरिदिन्छ त्यो गाइडेन्सको आधारमा चाहिँ हामीलाई यहाँ के देखाउने नदेखाउने गुगलले आफैले कन्फर्म गर्ने या आफैले चाहिँ डिसाइड गरिदिने हो र त्यो कुराहरू मात्र चाहिँ एपियर हुन्छ र इभन यो सर्च यो क्वेरी बार छ यो सर्च क्वेरी बार पनि गुगलले आफैले चाहिँ दिएको हो है सो यहाँनिर कसैले के कुरा सर्च गर्छन् भने त्यो चाहिँ अब गुगलमा सर्च गरेको होइन त्यो चाहिँ कोरा भन्ने जुन वेबसाइट छ त्यो कोरा भन्ने वेबसाइटमा चाहिँ सर्च हुन्छ सो मैले कोराभित्र मैले राजन शिल्पका टाइप गरेँ भने जस्तै यहाँ मेरो प्रोफाइल आइसकेको छ त्यस्तै गरेर मेबी मैले कुनै कन्टेन्ट मैले पोस्ट गरेको भए यहाँनिर पोस्ट आइरहेको छ मेरो वेबसाइट मैले कोराभित्र मेरो नाममा युज गरेको इमेजेसहरू आइरहेको छ है त्यस्तै गरेर राजन शिल्पकार अरू कसैको पनि नामहरू होला अरू कसैले पनि यहाँ युज गरिरहेको छ सो यो भनेको चाहिँ सर्च क्वेरी भर्खर एपियर भएको भनेको चाहिँ यो पर्टिकुलर वेबसाइट भित्रको चाहिँ सर्च क्वेरी हो माथिको क्वेरी भनेको चाहिँ गुगल क्वेरी हो यो क्वेरी भनेको चाहिँ पर्टिकुलर वेबसाइट भित्रको क्वेरी हो अब यसको लागि पनि जुन यो साइट लिङ्क सर्च बक्स भनेर छ त्यो हामीले चाहिँ हाल्छु या हामीले गुगलले कुनै सेटिङ गरेर त्यो एपियर गर्ने भन्ने कुरा हैन त्यो चाहिँ गुगलको आफ्नै अल्गोरिदम अनुसार कुन वेबसाइटको चाहिँ यसरी एपियर गराउने कुन चाहिँ कुन नगराउने भन्ने कुरा हो हामीले चाहिँ यसको लागि चाहिँ पहिला चाहिँ के गर्नु पर्यो त ब्रेड क्रम्स र यो साइट लिङ्कको लागि चाहिँ सर्च गर्नको लागि चाहिँ ठाउँ चाहिँ छोडिदिनु पर्यो र ठाउँ छोड्नु मतलब भ्यालिड हाम्रो वेबसाइट चाहिँ त्यो दुवै कुरा भ्यालिड एपियर हुनको लागि चाहिँ भ्यालिड चाहिँ हुनु पर्यो अघि मैले एउटा लिङ्क सर्च गर्दाखेरि सायद देखाएको थियो कि जस्तो लाग्यो हाम्रो वेबसाइट चाहिँ त्यसको लागि चाहिँ भ्यालिड छ कि छैन भन्ने कुराहरू हुन्छ जस्तै यहाँ मोबाइल युजेबिलिटी पनि यहाँ भ्यालिड छ त्यसै गरेर ब्रेड क्रम्स यहाँ साइट लिङ्क सर्च बक्स भ्यालिड सो भ्यालिडेसन डिटेक्सन चाहिँ तपाईँकोमा पनि आएको होला किनभने हामीले यस एसइओ प्लगइन युज गरेर त्यसको कन्फिगरेसन चाहिँ हामीले सेटिङ गरिसकेका छौँ त्यो कन्फिगरेसन सेटिङ गरेको आधारमा हाम्रो वेबसाइट पनि ब्रेड क्रम्स र साइट लिङ्क यो सर्च बक्सहरू आउनको लागि चाहिँ एपियर हुनको लागि चाहिँ भ्यालिड छ र भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि हामीले यो गुगलमा पनि टेस्ट रिच स्निपेट भनेर यदि हामीले सर्च गर्यौँ भने हामीलाई यहाँ सर्च क्वेरी बार आउँछ त्यहाँबाट पनि हामीले इलिजिबल छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न चाहिँ सक्छौँ है र हामीले चाहिँ यो एसइओ प्लगइन राखेको कारणले हामीलाई एकदमै धेरै सजिलो चाहिँ भएको छ सो यो एसइओ प्लगइनको कन्फिगरेसन सेटिङमा हामीले जे जति सेटिङ गर्यौँ त्यो सेटिङकै आधारमा चाहिँ आइरहेको हो र सेटिङकै आधारमा जस्तै अघि कोरा ओके जस्तै ब्रेड क्रम्सहरू आउँदाखेरि पनि यो सिम्बल जुन छ कस्तो खालको सिम्बल युज गर्ने ग्रेटर देन युज गर्ने हो कि कसैको मेबी सिंगल लाइन पनि होला त्यो सबै पनि डिफाइन चाहिँ हामीले गरिराखेका हुन्छौँ सबैले सिंगल नै युज गरेको रहेछ डबल ग्रेटर देन पनि हामीले युज गर्न सक्छौँ त्यो पनि आउँछ जुन चाहिँ हामीले सेपरेटरको रूपमा चाहिँ युज गरेका थियौँ ओके सो यो रिच स्निपेट चाहिँ यो चाहिँ गुगल आफैले चाहिँ तान्दिने कुरा हो हाम्रो चाहिँ फुल्ली हार्ड हुँदैन तर एपियर गराउनको लागि चाहिँ इलिजिबल हुनु पर्यो हामी त्यसको लागि चाहिँ हामीले के गर्यौँ त यो एसइओ प्लगइन राखेर कन्फिगरेसन गर्यौँ सो त्यो कन्फिगरेसनको आधारमा हामी चाहिँ यो ब्रेड क्रम्स वान भ्यालिड आइटम डिटेक्टेड यहाँ पनि वान भ्यालिड आइटम डिटेक्टेड भनेर आइरहेको छ ओके त्यसपछि तल छ सेक्युरिटी एन्ड म्यानुअल एक्सन ओके यो सेक्युरिटी एन्ड म्यानुअल एक्सन पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो यसमा चाहिँ जस्तै अब सेक्युरिटी एन्ड म्यानुअल एक्सन भित्र म्यानुअल एक्सन र सेक्युरिटी इस्यु भनेर छ सो पहिला म्यानुअल एक्सन यहाँ अहिले के छ त नो इस्यु डिटेक्टेड सो यहाँनिर चाहिँ तपाईँले जुन अघि हामी स्टार्टिङमा कुरा गऱ्यौँ यदि तपाईँले कन्टेन्ट डुप्लिकेट कन्टेन्ट राख्नु भएको छ जुन चाहिँ गुगलले डिटेक्ट गर्यो र गुगलले डिटेक्ट गरेर तपाईँको वेबसाइटलाई चाहिँ कुनै पेनलाइज गर्यो कुनै उसले के कुरा
पठायो कि तिम्रो वेबसाइटमा यस्तो यस्तो छ, यो छ, त्यो छ भनेर कुनै पनि खालको यो गुगलले जुन हामीलाई पनिसमेन्ट दिने कुराहरू छ, त्यो पनिसमेन्ट दिने कुराहरू चाहिँ यहाँनिर चाहिँ एपियर हुन्छ। सो अहिले हाम्रो नो इस्यु डिटेक्टेड मतलब गुगलले हामीलाई अहिले पनिसमेन्ट दिइरहेको छैन। गुगलले हाम्रो वेबसाइटभित्र पाएको कन्टेन्टको आधारमा चाहिँ हामीलाई के अहिले एक्सन लिनको लागि चाहिँ केही एक्सन लिएको छैन या हामी सेफ छौँ फ्रम गुगल। त्यसपछि अर्को तल भनेको सेक्युरिटी इस्यु। सेक्युरिटी इस्युमा अहिले नो इस्यु डिटेक्टेड भनेर आइरहेको छ। सेक्युरिटी इस्युमा चाहिँ नर्मली यदि तपाईँको वेबसाइटभित्र कुनै म्यालवेयर कुनै भाइरसहरू डिटेक्ट भयो भने चाहिँ यो त्यो कुरा चाहिँ यहाँनिर चाहिँ आइदिइरहेको हुन्छ है। सो रिलायन्स डिजिटल मिडियामा लास्ट टाइम जापानिज भाइरस जुन एट्याक गर्दाखेरि चाहिँ त्यो म्यालवेयरहरू चाहिँ यो ठाउँमा सेक्युरिटी इस्युको ठाउँमा चाहिँ देखाएको थियो र तपाईँकोमा पनि वेबसाइटभित्र म्यालवेयर भाइरसहरू एट्याक गर्यो, कसैले त्यो भनौँ न ब्ल्याक ह्याट गरेर तपाईँको वेबसाइट ह्याक गरेर केही कुरा गर्यो जुन चाहिँ यो भाइरसहरू हालिदिने कामहरू भयो भने चाहिँ यहाँनिर चाहिँ देखाउँछ। सो हामी टिल नाउ वी आर सेफ, हामीलाई गुगलले पनि केही एक्सन लिएको छैन। त्यस्तै गरेर हाम्रो वेबसाइटमा त्यस्तो कुनै भाइरस एट्याक गरेको त्यस्तो केही पनि छैन, कुनै म्यालवेयर फङ्सन भइरहेको पनि छैन। सो वी आर सेफ। र यसमा चाहिँ कहिलेकाहीँ आउन सक्छ, नर्मली त्यति धेरै आउँदैन, तर आयो भने चाहिँ त्यसको सोलुसन चाहिँ चाँडै गर्नु पर्यो है। नर्मली आउँदैन, तर आयो भने चाहिँ चाँडै त्यसको प्रब्लमको सोलुसन चाहिँ गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ लिगेसी टुल्स एन्ड रिपोर्ट भनेर छ। सो लिगेसी टुल्स एन्ड रिपोर्टभित्र चाहिँ हामीलाई एउटै मात्र काम छ, त्यो भनेको चाहिँ यो इन्टरनेसनल टार्गेटिङ मात्र चाहिँ काम छ, अरू हामीलाई केही कुरा चाहिएन। ओके, योर साइट हेज नो href ल्याङ्ग्वेज ट्याग। मेरोमा चाहिँ href ल्याङ्ग्वेज ट्याग छैन, त्यही भएर मैले इन्टरनेसनल ल्याङ्ग्वेजमा मैले भनौँ न टार्गेट गर्न सक्दिनँ। सो कन्ट्री टार्गेटमा पनि हेरौँ। ओके, सो कन्ट्री टार्गेटमा अहिले टार्गेट युज इन युएसए, मेरो चाहिँ अहिले युएसए भइरहेको छ। मलाई युएसमा ऱ्याङ्किङ गर्नुपर्ने। ओके, मेरो यहाँ टिक भइसकेपछि बल्ल हुन्छ। सो मेरो अब अहिलेसम्म त मेरो कुनै पनि कन्ट्री सिलेक्ट भइरहेको छैन, मलाई कुन कन्ट्रीमा चाहिँ टार्गेट गर्नु छ यो चाहिँ हामीले सर्च इन्जिनलाई पनि इन्फर्मेसन दिने कि मेरो यो वेबसाइट चाहिँ मैले युएसमा चाहिँ ऱ्याङ्किङ गर्न खोजेको हो, नेपालमा ऱ्याङ्किङ गर्न खोजेको हो, या कुनै स्पेसिफिक कन्ट्री तपाईँको टार्गेट बेस छ भने त्यो कुरा हामीले सर्च इन्जिनलाई पनि इन्फर्मेसन दिन्छौँ र त्यो सर्च इन्जिनले चाहिँ स्पेसिफिक कन्ट्रीमा चाहिँ हामीलाई हायर ऱ्याङ्किङको लागि चाहिँ के छ भन्ने कुरा चाहिँ हामीलाई हेरिदिन्छ। सो त्यसको लागि हामीले टार्गेट कन्ट्री क्लिक गरिसकेपछि यहाँ कन्ट्री सेलेक्सन गर्ने आउँछ। मैले अहिले नेपाल टाइप गरेँ किनभने मेरो वेबसाइटमा चाहिँ वेबसाइट मलाई नेपालमा ऱ्याङ्किङ गराउँछ, अरू कन्ट्रीमा मलाई ऱ्याङ्किङ भए पनि नभए पनि फरक पर्दैन। तपाईँले ओपन छोडेको भए पनि कुनै पनि कन्ट्रीमा ऱ्याङ्किङ हुन सक्थ्यो, तर हामीले गुगललाई चाहिँ के गर्दैछौँ त, मलाई चाहिँ नेपाल कन्ट्रीमा चाहिँ ऱ्याङ्किङ गराउनु छ भनेर इन्फर्मेसन पास अन गरेका छन् सेफ। सो त्यही अनुसार नै हामीलाई इम्प्रुभमेन्टको पार्टहरू आउँछ। यो भनेको चाहिँ तपाईँहरू सबैले गर्नुपर्ने कुरा हो है, यदि तपाईँहरूको स्पेसिफिक कन्ट्री टार्गेट हो भने। जस्तै अब अनुजीको ब्युटी प्रडक्ट भयो, मेबी इन्डियामा ऱ्याङ्किङ भएर इन्डियाबाट मगाउनु मिल्दैन होला, त्यहाँबाट फ्रेट चार्जहरू एकदमै हाई हुने भएको कारणले अर सम अदर रिजन भने तपाईँलाई त नेपाल टार्गेट राखेर नेपालमा ऱ्याङ्किङ भयो भने तपाईँको आफ्नो प्रडक्ट या सर्भिसेसहरू बेच्न चाहिँ सकिन्छ। सो मेरो पनि टार्गेट नेपाल हो, त्यही भएर मैले नेपाल टार्गेट राखेर सेभ गरिसकेको छु। त्यसलाई मैले क्लोज गरिदिएँ। यो अरू चाहिँ हामीलाई चाहिँदैन। त्यसपछि अब लिङ्क। ओके, अब लिङ्क पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। हाम्रो वेबसाइटको लिङ्कहरू इन्टरलिङ्किङ कतिवटा छ, त्यस्तै गरेर एक्सटर्नल लिङ्क कतिवटा छ, त्यो सबै कुराहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। मेरो टप लिङ्क पेजेस यो चाहिँ इन्टरनल है, पहिला मैले इन्टरनल मतलब हाम्रै वेबसाइटभित्रबाट हाम्रै वेबसाइटभित्रको भित्र चाहिँ हामीले लिङ्क अप गरिरहेको। हामीले नर्मली के गरिरहेका छौँ, हरेक पोस्ट कतैतिर पनि हामीले लिङ्क राख्ने ठाउँ पाउने बित्तिकै एउटा होम पेजलाई चाहिँ हामीले लिङ्क पठाइदिइरहेका हुन्छौँ। सो होम पेजमा चाहिँ त्यही भएर धेरै लिङ्क छ, 43 वटा लिङ्क। त्यसपछि ब्लगमा छ, त्यसपछि पोर्टफोलियो ग्रिडमा पनि धेरै रहेछ। अब यो चाहिँ इन्टरनल लिङ्किङहरू यो डमी कन्टेन्ट भएको कारणले पनि मेरोमा चाहिँ धेरै इन्टरनल लिङ्किङहरू छ, तपाईँकोमा चाहिँ कम होला। यो भनेको चाहिँ अब एक्सटर्नल लिङ्क। सो एक्सटर्नल लिङ्कमा टोटल
39 वटा छ 39 वटामा चाहिँ कहाँबाट आइरहेको छ सो 39 वटामा कहाँबाट आइरहेको छ म यहाँ हेर्नुस् त ब्ल्याक एट होलबाट 29 ब्ल्याक एट होलबाट 29 भनेर तपाईले लाग्ला ब्ल्याक एट होलबाट कसरी 29 भयो भन्दाखेरि हामीले हाम्रो प्रोफाइलमा चाहिँ वेबसाइटको लिंक राखेका छौं हामीले हाम्रो वेबसाइटमा प्रोफाइलको लिंक राख्ने बित्तिकै अब के हुने भयो जतिवटा ठाउँमा हामीले कन्टेन्टहरु पोस्ट गरेका छौं कमेन्टहरु गरेका छौं त्यो सबै ठाउँको चाहिँ पनि काउन्ट हुने भयो है ब्ल्याक एट होल भित्र जस्तो अब मेरो मेसेजेसहरुमा क्लिक गर्छु सो 26 वटा जुन मेसेजेसहरु छ 26 वटा मेसेजेसहरुमा सबै ठाउँमा त मेरो प्रोफाइलमा त लिंक त्यहाँ एपियर हुन्छ नि त जस्तै यहाँ लर्न विथ राजन भनेर एपियर छ सो यसको युआरएल छुट्टै छ हैन त्यसै गरेर मैले अर्को एउटा आर्टिकल खोले भने त्यो आर्टिकलमा पनि के छ त यहाँ पनि लिंक छुट्टै छ भनेपछि छुट्टा छुट्टै लिंक हुने बित्तिकै सो लिंक छुट्टा छुट्टै हुने बित्तिकै तपाईहरुले त्यो कुपन पनि पठाएको छ कि चेक गर्नु होला है कुपन पठाएको छ भने ट्राई गर्नु होला रिट्राई गरेर यहाँ पठाइसके जस्तो कुरा गरे जस्तो लाग्यो के हो यो ओके ओके सो मैले के गरे त अब डिफरेन्ट ठाउँमा मैले कमेन्टहरु गर्ने बित्तिकै अब त्यहाँ पनि मेरो प्रोफाइलको लिंक सँगै मेरो वेबसाइटको लिंक आउने भयो त्यो कारणले चाहिँ ब्ल्याक एट होलबाट सबैभन्दा धेरै मेरो ब्याकलिंक देखाइरहेको छ ब्याकलिंक मेरो 29 वटा चाहिँ ब्ल्याक एट होलबाटै आइरहेको छ त्यसै गरेर siteprice.com बाट आइरहेको छ about.me बाट आइरहेको छ spinnytrail.com बाट आइरहेको छ ओके स्पिनी ट्रेलबाट मलाई कसरी आयो जस्तै स्पिनी ट्रेल भनेको हाम्रो कृतेशको हो अब कहाँबाट आयो भनेर यदि हेर्नु पर्यो भने यसमा क्लिक गर्ने सो यसमा क्लिक गरिसकेपछि यहाँ युआरएल यो भयो यो स्पिनी ट्रेल यसमा मैले क्लिक गर्ने हो भने स्पिनी ट्रेलले खुल्यो ओके सो लिंक चाहिँ कसरी एपियर भइरहेको छ spinnytrail.com/digital-marketing भनेर जुन युआरएल बनेको छ त्यो युआरएल मा चाहिँ मेरो इलान्स भन्न आएछ लर्न विथ राजनको चाहिँ लिंक हालेको छ यो चाहिँ किन एपियर भइरहेको छ भने लास्ट टाइम हामीले टेस्ट गरेका थियौं जस्तै डिजिटल मार्केटिङ वर्ड युज गर्ने डिजिटल मार्केटिङ वर्ड युज गरिसकेपछि मेनुमा चाहिँ हामीले हाल्दाखेरि जस्तो अहिले त उहाँले पनि यो रिमुभ गरि नै सक्नु भएको छ त्यो पेज चाहिँ कतै न कतै इन्डेक्स भएर बसेकोले आएको हुन सक्छ सो कृतेश सो स्पिनी ट्रेलमा हामीले पेज क्रिएट गरेर हेरेका थियौं है पेज क्रिएट गरेर हेर्ने बेलामा अनि यहाँ हामीले एउटा डिजिटल मार्केटिङ भनेर वर्ड युज गरेर अनि त्यो वर्डमा चाहिँ हामीले लिंक राखेका थियौं सो त्यो लिंक राख्ने क्रममा तपाईलाई मैले लर्न विथ राजनको एक्जाम्पल देखाएको थिएँ सो तपाईहरुले पनि लर्न विथ राजनको त्यतिबेला लिंक ट्राई गर्नुभयो होला त्यो लिंक ट्राई गर्नुभएको कारणले चाहिँ मेरोमा के भयो त लिंक एक्सटर्नल लिंक या मेरोमा चाहिँ ब्याकलिंकको रूपमा चाहिँ आइरहेको छ सो तपाईहरुलाई त्यो थाहा छ कसरी त्यो मेनु क्रिएट गरेको हो हैन सेटिङ जनरल एपियरेन्स ओके सो यहाँ एपियरेन्स भित्र हामीले मेनु क्रिएट गर्ने टाइममा हामीले कस्टम युआरएल गरेर लिंक बनाएका थियौं सो कस्टम युआरएल गरेर लिंक बनाउँदाखेरि चाहिँ तपाईहरुले डमी या भनौं न डेमोको रूपमा मैले लर्न विथ राजन राख्दाखेरि तपाईहरुले पनि लर्न विथ राजन राख्नु भएको थियो सो कस्टम युआरएल यहाँ कस्टम लिंक यसरी हामीले ड्र्याग गरेका थियौं कस्टम लिंक एड टु मेनु सो एड ओके पहिला यहाँ मैले www.learnwithrajan.com यसरी मैले लिंक यहाँ राखे त्यसपछि टेक्स्टमा मैले डिजिटल मार्केटिङ यसरी मैले लास्ट टाइम तपाईहरुलाई डेमो देखाएको थिएँ सो त्यो डेमो देखाएको कारणले यहाँ के हुने भयो त एउटा मेनु भित्र अझै एउटा डिजिटल मार्केटिङ वर्ड एड भयो र यहाँ मेरो कस्टम लिंकको थ्रु लिंक एउटा एपियर भएको छ सो यसरी हेर्ने हो भने अब मेरो होम पेजमा डिजिटल मार्केटिङ भनेर वर्ड युज हुने भयो
ओके हेर्नुहोस् डिजिटल मार्केटिङ भनेर वर्ड आइसकेको छ र यसमा चाहिँ लिङ्क छ है र यो लिङ्क चाहिँ गुगलले इन्डेक्स गरेको कारणले मेरो चाहिँ लिङ्क छ भनेर चाहिँ देखाएको तर त्यो लिङ्क चाहिँ हटाइसकेपछि चाहिँ फेरि क्रल गर्न आइसकेपछि छैन भनेर थाहा पाइसकेपछि मात्र चाहिँ हट्ने हो है हिजोसम्म हेर्ने हो भने हिजो मैले हेर्दाखेरि स्किनुराबाट पनि आइरहेको थियो स्किनुराबाट पनि उहाँले पनि त्यो ट्राई गर्दाखेरि उहाँले पनि युज गर्नुभएको थियो यहाँ तल स्टिल एक्जिस्ट छ एक्चुअली हो छैन सो हिजोसम्म स्किनुराको पनि आइरहेको थियो अहिले चाहिँ हटिसकेको छ अहिले चाहिँ स्पिनिङ टेलको बाँकी छ त्यो पनि चाहिँ बिस्तारै हट्छ है किनभने यहाँबाट मेरो लिङ्क हटिसकेको छ अब यो मैले भर्खर युज गरेको त यो त इन्टरनल लिङ्किङ हो त्यही भएर त्यो त एक्सटर्नल लिङ्किङमा देखाउँदैन यसरी तपाईले यो मेनुमा यदि राख्नु भएको छ भने यसलाई हटाइदिनुस् मलाई यो चाहिँदैन मैले रिमुभ गरेँ त्यसपछि सेभ चेन्जेस त्यसरी चाहिँ यो ओके अहिले फेरि देखायो स्किनुरा यहाँनिर हेर्नुहोस् त सो उहाँले पनि पहिला गर्नुभएको भएर आयो त्यो चाहिँ बिस्तारै चाहिँ हटेर जान्छ है मेरो एक्सटर्नल लिङ्क सो तपाईँको पनि एक्सटर्नल लिङ्क कहाँ बनेको छ तर त्यो कहाँ बनेको छ भनेर मात्र हुँदैन त्यो इन्डेक्स चाहिँ हुनु पर्यो गुगलमा इन्डेक्स भएन भने चाहिँ फेरि देखाउँदैन सो गुगलमा कहाँ इन्डेक्स भएको छ त्यो इन्डेक्स भएको लिङ्कहरूको लागि चाहिँ यो ठाउँमा चाहिँ एक्सटर्नल लिङ्कमा चाहिँ देखाइरहेको हुन्छ ओके सो यो भनेको चाहिँ एक्सटर्नल लिङ्किङको भयो तपाईहरुकोमा पनि जस्तै तपाईहरुले पनि कहाँ बनाउनु भएको थियो जस्तै आर्टिकल डाइरेक्टरीज वेब 2.0 साइट यिनीहरु ठाउँमा जुन लिङ्क बनाउनु भएको थियो नि सो त्यो लिङ्क पनि यहाँ गर्ने हो तपाईहरुकोमा भएन है जबसम्म गुगलमा इन्डेक्स हुँदैन तबसम्म चाहिँ देखाउँदैन गुगलमा इन्डेक्स भइसकेपछि बल्ल चाहिँ देखाउने हो त्यो पर्टिकुलर पेज जानेर हामीले लिङ्क बिल्डिङ गर्यौं त्यो पनि चाहिँ इन्डेक्स हुन जरुरी छ तब बल्ल यहाँ एपियर हुन्छ तब बल्ल हामीले लिङ्क जुस पाउँछौं सो टोटल यहाँ टोटल देखाएको छ त्यसपछि चाहिँ यहाँ हामीलाई लिङ्किङ साइटहरु त्यसपछि अब तल चाहिँ एंकर टेक्स्ट सो एंकर टेक्स्ट मतलब के टेक्स्टमा चाहिँ मेरो कन्टेन्टमा चाहिँ मेरो लिङ्क चाहिँ हालेको छ जस्तै यहाँ रिड माई ब्लग भन्ने वर्डलाई मैले मतलब अब जहाँ मैले लिङ्क बिल्डिङ गरेको थिएँ त्यहाँनेर अरु कसैले हाम्रो लागि लिङ्क दिइरहेको छ भने त्यो मान्छेले चाहिँ के किवर्डहरुमा चाहिँ हाइलाइट गरेर चाहिँ आइरहेको छ भन्ने कुरा हो धेरै चाहिँ यो launchwitrajan.com or www.launchwitrajan.com चाहिँ यो चाहिँ प्रोफाइल ब्याकलिङ्कहरु गर्ने बेला त हामीले नेकेड युआरएल हाल्छौं डाइरेक्टली वेबसाइट टाइप गर्नुपर्ने हुन्छ सो त्यो ठाउँको चाहिँ अब एंकर टेक्स्ट पनि त्यसैलाई चाहिँ मानेर चाहिँ हामीलाई देखाइरहेको है यो लिङ्कहरु यो चाहिँ लिङ्कको लागि एंकर टेक्स्ट युज भएकोहरु सो हामीले हेर्यौं एक्सटर्नल लिङ्क कतिवटा छ कहाँ छ त्यसपछि इन्टरनल लिङ्क कतिवटा कुन चाहिँ पेजलाई चाहिँ कतिवटा इन्टरनल लिङ्क दिइरहेको छ त्यो पनि हामीले हेर्यौं कुन एंकर टेक्स्टमा चाहिँ हामीलाई लिङ्क आइरहेको छ त्यो पनि हामीले हेर्यौं हाम्रो सकेसम्म यो लिङ्क हाल्ने बेलामा हाम्रो वेबसाइट भरि युज हुने फोकस किवर्ड एलएसआई किवर्डहरुबाट चाहिँ लिङ्क भएको चाहिँ राम्रो हो हामीले त्यो अनुसार नै लिङ्क गर्ने हो है यो चाहिँ एक्सटर्नल लिङ्क या हामीलाई जुन ब्याकलिङ्क आइरहेको छ त्यो ब्याकलिङ्क आउँदाखेरिको चाहिँ एंकर टेक्स्टहरु हो ओके सो त्यसपछि अब सेटिङको त मैले एउटा त्यही एक्जाम्पल भनिहालेँ सो सेटिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो रिमुभ प्रपर्टी यदि गर्ने हो भने रिमुभ प्रपर्टीको लागि चाहिँ काम लाग्ने भयो अरु यो सबमिट फिडब्याक र एबाउट सर्च कन्सोल जुन छ त्यो भनेको चाहिँ तपाईलाई कुनै केही कुरा फिडब्याक दिनुपर्ने छ कुनै तपाईले प्रब्लम फेस भइरहेको छ भने त्यतिबेला चाहिँ युज हुने यो दुईटा प्यारामिटरहरु भयो सबमिट फिडब्याक के फिडब्याक छ भने पठाइदिने सर्च कन्सोल एबाउट सर्च कन्सोलमा तपाईले चाहिँ यहाँ गाइडहरु ब्लगहरु बनाएर राखिरहेको हुन्छ त्यो कुराहरु यो दुई ठाउँबाट चाहिँ तपाईले एक्सप्लोर गर्न सक्नुहुन्छ यो चाहिँ यहाँ मैले एबाउट सर्च कन्सोल भनेर क्लिक गर्ने बित्तिकै यहाँ एबाउट सर्च कन्सोल त्यसपछि अब यहाँ के को बारेमा तपाईलाई प्रब्लम छ त्यो प्रब्लमको कसरी फिक्स गर्ने भन्ने कुराहरु यहाँ दिइरहेको हुन्छ त्यसलाई क्लिक गर्ने हो त्यसपछि खोज्ने हो यहाँ भिडियोको थ्रुबाट तपाईलाई हेल्प गरिरहेको हुन्छ त्यसै गरेर यसरी कन्टेन्ट
ब्लगको थ्रुबाट पनि हेल्प गरिरहेको हुन्छ। सो यहाँ मैले इरर फो इरर भयो भने के गर्ने भनेर यहाँ उसको कन्टेन्ट हुन्छ, त्यो कन्टेन्ट रिड गरेर अनि हामीले करेक्सन गर्न सक्छौँ। कुनै पनि प्रब्लम फेस हुने बित्तिकै यो प्लेटफर्म आफैले पनि सोल्युसनको लागि चाहिँ के गरिरहेको छ त, गाइडलाइन या ब्लग चाहिँ लेखेर राखिदिएको छ। त्यो फलो गर्ने हो भने हामीलाई कुनै पनि प्रब्लम आउँदैन। ओके, सर्च कन्सोलको बारेमा अलिअलि राम्रो इन्साइटफुल सेसन भयो है। तपाईहरुले पनि केही एडिसनल कुराहरू जान्नुभयो र लास्ट टाइम हामीले सर्च कन्सोलमै डाइरेक्टली लिएर नजानुको मेन कारण भनेकै के हो त, केही पनि डाटाहरू नै आउँदैन, तपाईको डाटा नै खाली हुन्छ। खाली डाटामा तपाईलाई मैले यो त्यो भनेर भन्दाखेरि त्यति धेरै बुझेको जस्तो फिल हुँदैन। बुझ्न त बुझिन्छ, तर प्र्याक्टिकली नै यसरी कुनै डाटा एपियर भयो भने चाहिँ अझै बेटर वेमा इन्साइट पाउनुहुनेछ भनेर मैले चाहिँ वेट गराएको हो। र यो चाहिँ त्यही तपाईँको वेबसाइटमा कन्टेन्टहरू पनि छैन, त्यो कारणले पनि लिङ्क बिल्डिङ इन्टरलिङ्किङ यताउता केही पनि नभएको कारणले त्यति बेला हामीले दिन सक्दैनौँ। ओके, केही क्वेसन छ? हामीसँग जम्मा 2 मिनेट बाँकी छ। कसैको केही क्वेसन छ? र आज मैले तपाईहरुको त्यो एक्सेल वर्कफ्लो नहेर्नुको कारण भने चाहिँ जम्मा 2 जनाले मात्र गर्नुभएको थियो। सो तपाईहरुले पनि प्लिज गर्नु होला है। त्यो गरिसकेपछि एक्सप्लेन गर्दाखेरि बल्ल मजा आउँछ। तपाईहरुले एकचोटी ट्राई गर्दै गर्नु भएन भने जान्नुहुन्न, सिक्नुहुन्न। त्यही भएर एकचोटी चाहिँ तपाईले बनाउनै पर्यो। र त्यसको लागि मैले डमी कन्टेन्ट अलरेडी मैले तपाईहरुलाई दिनै सकेको छु। सो त्यो डमी कन्टेन्ट जुन मैले बनाएर तपाईलाई पठाए त्यसैलाई आधार मानेरै एडिट गर्ने हो है। र तपाईकोमा त त्यति धेरै इरर या इस्युहरू पनि हुँदैन हैन, जसले गर्दा तपाईलाई त्यति धेरै टाइम पनि चाहिँ नलाग्नु पर्ने हो। सो मनिषजी है, अघि तपाईले चाहिँ हात उठाउनु भएको थियो या भन्नुभएको थियो कि तपाईले चाहिँ गर्नु भएको छैन भनेर। सो तपाईले पनि प्लिज गर्नु होला र अरु जसले पनि सकेको छैन गरेर मलाई चाहिँ पठाइदिनु होला है। गुगल सिट शेयर गरिदिनु होला। र त्यसले क्वेशन छैन भने आजको हामी सेसन यही एन्ड गर्छौं। ओके, सबैजनालाई बाई बाई, हैव अ गुड डे। बाई बाई सर। बाई बाई। यू टु हैव अ गुड डे। रिपोर्ट चाहिँ बनाएर शेयर गरिदिनु होला है सबैजनाले। हुन्छ सर। ओके, बाई।